मार्केटमा यौनवर्धक औषधिहरूको डिमान्ड एकदम प्रशस्त छ। यौनवर्धक औषधिहरू खाने व्यक्तिहरूको अभाव हुन्न, विशेष गरेर टाडालाफिल, सिल्डेनाफिल लगायतका औषधिहरू जो अहिले नेपाली मार्केटमा जेनेग्रा, भिगोरा लगायतका विभिन्न नाम गरेर आउने यस्ता औषधिहरू र आम संसारभरि नै एउटा चल्ने नाम भिएग्रा भन्ने औषधिको चरम दुरुपयोग यहाँ भएको छ। यहाँ मान्छेहरूलाई थाहा भएर होस् या नभएर होस्, साथीभाइहरूले भनेर जस्तो कि यो औषधि खानुहोस्, यो औषधि खाँदाखेरि एकदम तपाईँलाई चाहिँ यौन सन्तुष्टि मिल्छ, यसमा हजुरको लिङ्ग विभिन्न कारणले गर्दाखेरि यसमा फाइदाजनक हुन्छ, यसको दरोपन आउँछ, यसको साइज बढ्छ लगायतका कुराहरू सुनेर यहाँहरूले बारम्बार खाइरहनु भएको छ। मिसयुज भनेको के हो भन्दाखेरि जस्तो यहाँहरूले एउटा प्यारासिटामोल छ, प्यारासिटामोल ज्वरो घटाउनको लागि युज हुने गर्छ मेडिकल साइन्समा, तर यहाँहरूले त्यही प्यारासिटामोल एउटा लतको लागि यहाँहरूले युज गर्नुभयो, नसाको लागि जस्तै युज गर्नुभयो भने त्यसको पनि त धेरै साइड इफेक्टहरू छ। त्यसरी नै यो जेनेग्राको पनि यो भिएग्राको पनि यसका शरीरमा आउने धेरै साइड इफेक्टहरू छन् र के हुनसक्छ भन्दाखेरि यो आवश्यक हो कि होइन। जस्तो फर इक्जाम्पल यो यन्त्र, यो औषधि यहाँहरूको लागि सुइटेबल हो कि होइन। एउटा उदाहरणको लागि दिउँ, एउटा राम्रो गन चल्ने खालको गन छ, एकदम क्यापेबल गन छ, धेरैलाई मार्न सक्ने खालको गन छ भने त्यो एउटा देशको सेनाले पायो भने त्यो देशको रक्षा गर्छ, त्यसका देशका मान्छेहरूलाई रक्षा गर्छन्, सम्पूर्ण किसिमले त्यो राम्रो भयो। तर त्यो राम्रोसँग चल्ने गन, एकदमै राम्रो खालको मिसिन गन होला अथवा जुन गन होस्, त्यो गन आतङ्ककारीको हातमा पर्यो भने त्यहाँ जहिले पनि त्रास भयो। त्यसको कारणले एउटा निमुखा, एउटा सर्वसाधारण, एउटा हतियार नभएका मान्छेहरूको पनि ज्यान जान सक्ने भयो। त्यसरी नै औषधि पनि कस्ता व्यक्तिहरूलाई आवश्यक हो त नि त्यो खास। अब भनौँ न, अहिले भन्न खोजेको अहिले अब 15-20 वर्षका युवकहरूले पनि यो जेनेग्रा खाइरहनु भएको छ, उहाँले 100 mg खाइरहनु भएको छ, 100 mg को 2टा सम्म पनि खाइरहनु भएको छ। हिजै मेरो युट्युबमा मेसेज आछ, 4 घन्टासम्म स्ट्यान्ड भइरहने खालको हुँदैन औषधि भनेर कमेन्ट गरिरहनु भएको छ। अब 4 घन्टासम्म तपाईँको पेनिसलाई यहाँहरूले रक्त प्रवाहमा स्ट्यान्ड बनाइराख्नु भयो भने त्यहाँ के हुन्छ भन्नु त? त्यहाँ प्यारापिजम भन्ने एक खालको समस्या हुन्छ, जसले गर्दाखेरि त्यहाँ अब रक्त नलीहरूमा ठुलो असर पर्छ। कहिलेकाहीँ त्यो रक्त नलीहरूमा असर परेर तुरुन्तै इमर्जेन्सी अपरेसन पनि गर्नुपर्छ। यस्तो खालको कन्डिसन अहिले भइरहेको छ, त्यसले गर्दाखेरि यसको पनि मिसयुज भइरहेको छ। यो औषधि यहाँहरूलाई आवश्यक हो कि होइन? यहाँहरूले आफ्नो कन्सल्टेन्ट डक्टरलाई कहिले सोध्नु भएको छ? जति पहिले खानु भएको छ, जति अब भर्खरकाहरूले खानु भएको छ अथवा वृद्धहरूले खानु भएको छ, यो आवश्यक हो कि होइन? यहाँहरूले सोध्नु भएको छ? सोध्नु भएको छैन नि त। यहाँहरूले आफ्नै हिसाबले खाइरहनु भएको छ। खास अब यो टाडालाफिल अनि सिल्डेनाफिल जति पनि औषधि छन्, भेग्रा, टाडालाफिलहरू जति पनि औषधिहरू छन्, यो PDE5 इनिबिटरमा पर्छ। अब यो PDE5 इनिबिटर भनेको के हो भन्ने कुरातिर नजान, यसको काम के हो भन्दाखेरि जहाँ लिङ्गमा विभिन्न कारणले गर्दाखेरि लिङ्गका जुन नलीहरू छन्, रक्त नलीहरू छन्, ती रक्त नलीहरूमा रक्त सञ्चालन यदि कम भएको छ र पेनिस इरेक्ट भएको छैन, पेनिसमा दरोपना आएको छैन भने त्यस्ता बिरामीहरूलाई यो चेक जाँच गरेर दिएपछि उहाँहरूको रक्त नलीमा राम्रोसँग रक्त सञ्चालन हुन्छ र इरेक्सन राम्रोसँग आउँछ। त्यसको कडापन यसले बढाउने गर्छ, त्यहाँ रक्त सञ्चालन बढाउने गर्छ, त्यसको लागि हो। तर जसको यतिकै पनि भइरहेको छ, उहाँहरूले पनि यो अरू बढी एचिभमेन्टको लागि यो खाइदिनुहुन्छ भने पछि यसका धेरै साइड इफेक्टहरू छन्। के साइड इफेक्ट हुन्छ त नि भनेर फेरि म यहाँहरूलाई एक्चुअली सम्झाउन चाहन्छु। यसका धेरै साइड इफेक्टहरू छन्। यसरी यहाँहरूले आफ्नो एउटा आवश्यक हो कि होइन भनेर आफ्नो एउटा डक्टरसँग कन्सल्ट नगरिकन यो खाइँदाखेरि यसका धेरै साइड इफेक्ट छन्। तर पनि म मेजर साइड इफेक्टहरू मात्रै आज यहाँहरूलाई 5-6वटा मेजर साइड इफेक्टहरू यहाँहरूलाई बताउन गइरहेको छु। 1 नम्बरको साइड इफेक्ट हो डिपेन्डेन्सी। यो औषधि खानुभयो भने, यो औषधि धेरै प्रयोग गर्नुभयो भने भोलि के हुन्छ भन्दा यो औषधि नखाएसम्म यहाँहरूको पेनिस उठ्दैन। यो एकदम डेन्जर साइड इफेक्ट हो। डिपेन्डेन्सी ब्रेनले यही माग्छ कि हजुरहरूले यो नखाएसम्म हुन्न, यसमा लिङ्गमा तनावै आउन्न, भोलि त्यो नखाएसम्म केही कामै हुन्न भनेपछि भएन त खतरा।
यो खानै पर्ने कन्डिसन गराउँछ। अर्को 2 नम्बर, यदि यहाँहरूको लिङ्गमा तनाव आउने खालको केही पनि समस्या छैन, यहाँको त्यहाँ ब्लड सर्कुलेसन सम्बन्धी केही पनि समस्या छैन, त्यत्तिकै पनि यहाँहरूले यो औषधि खाइरहनु भएको छ भने यो के हुन्छ भन्दा 4 घण्टाभन्दा बढीसँग यो लिङ्गमा तनाव भइरह्यो, लिङ्ग दह्रो भइरह्यो भने त्यहाँका विभिन्न खालका ब्लड नलीहरू त्यहाँका मसल्सहरूमा धेरै असर पर्न जान सक्छ र तुरुन्तै अपरेसन पनि गर्न पर्ने हुनसक्छ र कहिले पनि यहाँको लिङ्ग काम नलाग्ने हुनसक्छ, यहाँको लिङ्ग फेरि खडा नहुने खालको हुनसक्छ। त्यो भनेको यहाँहरूलाई नपुंसक बनायो, छैन त खतरा, यो खतरा छ नि त। त्यस्तै गरिकन यसले आँखाको ज्योति नै लान सक्छ। यो यदि यहाँहरूले एकदम म्याक्सिमम हाई डोजमा युज गरिरहनु भएको छ, 200 mg 300 mg सम्म नि यहाँहरूले खाइरहनु भएको छ भने आँखाको ज्योति जान सक्छ, कान नसुन्ने हुनसक्छ, यहाँहरू एकदम बहिरा हुन सक्नुहुन्छ। यदि यहाँहरूले प्रेसरका विभिन्न खालका औषधिहरू खानु भएको छ र प्रेसर कुनै पनि डाक्टरको सल्लाह बिना यो खानु भएको छ भने यसले यहाँहरूको प्रेसर लो भएर यहाँहरूको हार्ट एट्याक हुनसक्छ, मुटुको जुन धड्कन छ त्यो रोकिन सक्छ। यदि नाइट्रेट जस्ता औषधिहरू, मुटु सम्बन्धीका औषधिहरू, नाइट्रेट जस्ता औषधिहरूसँग यो खाइरहनु भएको छ भने यसले कन्ट्राइन्डिकेसन यो हुन्छ, यसले रियाक्सन गरेर मुटुमा विविध असर गरेर यहाँहरूको तुरुन्त सडनली डेथ हुन सक्छ। 5 वटा मेजर साइड इफेक्टहरू छन्। यी 5 वटा साइड इफेक्टहरू जो जानलेवा हुन सक्छन्। त्यसले गर्दाखेरि यहाँहरूले यत्तिकै 100 mg 200 mg, त्यही भएर नेपाल सरकारले 100 mg यहाँ एलाउ पनि दिएको छैन, 50 mg मात्रै एलाउ दिएको छ। त्यसले गर्दा कन्सल्ट गर्नुहोस्, एउटा आफ्नो सेक्सोलोजिस्टलाई भेट्नुहोस्, एउटा के छ अलिकति नत्र भने फिजिसियनलाई भेट्नुहोस्। यहाँहरूले खान आवश्यक हो कि होइन त्यसरी खानुहोस्। अब यत्तिकै हत्तपत्त अब हरेक मेडिकल अथवा कहीँबाट यहाँहरूले किनेर खाइरहँदाखेरि आवश्यक हो, जसलाई ठिक हो, प्रिस्क्रिप्सन छ, खानी राम्रो हो, तर यत्तिकै खाँदाखेरि कहिलेकाहीँ यहाँहरूको लाइफै ड्यामेज हुनसक्छ, यहाँहरू नपुंसक हुन सक्नुहुन्छ, आँखा कानहरू ड्यामेज हुनसक्छ। त्यसले गर्दाखेरि यी कुराहरू भेग्रा लगायतका औषधि खाँदाखेरि यहाँहरूलाई ध्यान दिनुहुन्न भन्नु गर्दै यो फेरि एउटा रिकल सम्बन्धीको भिडियो थियो, यो जेनेग्राहरू सम्बन्धीको साइड इफेक्टको। यहाँहरूलाई कस्तो लाग्यो? यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न यहाँहरूलाई अनुरोध गर्छु। आजलाई बिदा भयो।